नमस्कार प्राइम इस्युमा हार्दिक स्वागत छ म दृष्टिवाणी धिताल आज अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेद उन्मूलन विरुद्धको दिवस आज यो दिवस मनाइरहँदा सरकारले पनि बनेका कानुनहरू कार्यान्वयनतर्फ अब सरकार अगाडि बढ्छ है भनेर सँगै कार्यक्रममा सहभागी भएर एउटा प्रतिबद्धता जनाएको अवस्था छ यो कार्यक्रम यस्तो किसिमको कार्यक्रममा सरकारको सहभागिताको चाहिँ यो नयाँ प्रयास भएको पनि देख्न सकिन्छ यो कार्यक्रम कति प्रभावकारी छ देशमा यतिका वर्षदेखि यो जातीयता विरुद्धको दलदलको स्थिति छ त्यसबाट माथि उठ्नका लागि कानुन बन्यो तर कानुनले कार्यान्वयनको पाटोमा अघि बढ्न सकेन यसको कारक के हो र यसको कारण खोतल्नका लागि आज हामी यिनै विषयमा केन्द्रित रहेर प्राइम इस्युमा कुराकानी गर्दैछौँ नेपाली दलित आन्दोलनका अगुवा अर्थात् अध्यक्ष दलित नागरिक समाजका मोतीलाल नेपाली हामीसँग हुनुहुन्छ स्वागत छ अहिलेसम्मको कुरा गर्ने हो भनेदेखि वर्षौँ भइसकेछ दलित आन्दोलनको विषयमा कुरा उठेको महासन्धि सर्डमै नेपाल गएकै पनि धेरै वर्ष बितिसक्यो तथापि दलित आन्दोलनका कार्यक्रममा तपाईँहरू दिन प्रतिदिन बढी लागिरहनु भएको छ तथापि आन्दोलनले प्राप्त गरेको उपलब्धिहरूलाई कार्यान्वयन चाहिँ गराउन सक्नु भएको छैन के कारणले गर्दाखेरि चाहिँ दलित आन्दोलनको उपलब्धि पछाडि पर्यो खास गरी यो नेपाली समाज अहिले पनि सामन्तवादको दबदबामा अथवा नेपाली समाज सामन्त ठालुहरूको रजाइमा छन् जसले गर्दा दलितहरू महिलाहरू जनजाति पछाडि परेको समुदायलाई स्वाभाविक र सहज रूपले चाहिँ अधिकार हस्तान्तरण गर्न चाहँदैन हुन्छ त्यागको मात्रामा बलिदानको मात्रामा निम्कुशताको विरुद्धमा दलित जनताको ठुलो किसिमको सेक्रिफाइस दुई हजार सात सालको क्रान्ति भनौँ या चाहिँ छ्यालिसको जनआन्दोल जनविद्रोहको कुरा गरौँ या दस वर्षको महान जनविद्धको कुरा गरौँ सत्र सय तिन दलीय साधक प्राप्त गरे तर निरुङ्कुशता विरुद्धको आन्दोलनमा कुर्बानीको सवालमा चाहिँ स्वाभाविक लाग्ने जब सत्तामा नयाँ परिवर्तन आउँछ सत्ताको स्ट्रक्चर जब फेरिन्छ त्यति बेला सत्तामा स्रोत साधन अधिकार ट्रान्सफर अथवा रूपान्तरण गर्ने बेलामा द फिल दे आर द दलिट अनटचेबल्स सो दे आर नट एलाउड टु इस्टेबिलाइस पावर रिसोर्स एन्ड डिस्टन्स भन्ने खालको त्यस कारण यसलाई उच्च जा जाति अङ्करावादको जो फिनोमिना जो मन मन मनमा छ शासक जाति र शासक वर्गमा त्यो मेटाउन नसकेको अवस्था हो त्यस कारण शासक जातिहरू र वर्गले चाहिँ स्वाभाविक र सहज रूपमा चाहिँ अधिकार हस्तान्तरण गर्ने बित्तिकै हामीले खाइपाएको कुरा सकिन्छ कि भन्ने हिसाबले चाहिँ यहाँले भने चाहिँ सत्ता बद्लिन्छ सरकार बद्लिन्छ कानुन पनि कानुन पनि बन्छ तर लागु हुनसक्छ किनभने त्यो त्यो प्रेजिडियसको कल्चर जो उत्पीडनको चरित्र जो शासक वर्ग शासक जातिहरू छ त्यसलाई मेट्न नसकेको अवस्था हो त्यस त्यो त्यो मुख्य कुरा चाहिँ उत्पीडन बदल्नलाई शासक जातिहरूको सँगको एउटा ठुलो किसिमको बार्गेनिङको चाहिँ एउटा चाहिँ चुनौतीपूर्ण सङ्घर्ष गर्न आवश्यक छ त्यो भइ नसकेको किनभने दलित आन्दोलनले फाइदा त दिलायो है पछिल्लो समय आरक्षण लगायतका कोटाहरू प्राप्त गराएको छ हजुर स्वाभाविक रूपले चाहिँ अब समाज त बद्लिन्छ फेरिन्छ होइन दस वर्षको मानजनीत उनीहरू जनभित्रभित्र उनीहरूको सामन्त्री राजसन ढलेपछि यसले स्वाभाविक रूपले हामीलाई धेरै कुरा फाइदा दियो सब सहज रूपले हामी तपाईँसँग कुरा गर्ने त्यो अवस्था थिएन र भन्दै मतलब दलितहरू मान्छे हुन् भन्ने हिसाबले अहिलेको समाजले बुझेको अवस्था थिएन र त्यो त्यो महसुस गर्न चाहँदैन त्यो त्यो समाजको एउटा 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 स्वरूप बदलिएपछि फेरिएपछि अहिले हामीले चाहिँ मोटामोटी रूपमा हामी यो देशको नागरिक हौँ भन्ने हैसियतबाट गुज्रेका छौँ र हाम्रो विषयमा संविधानले राम्रो खालको कुरा लेख्या छ तपाईँले अघि पनि भनिसक्यो संविधान एकदम राम्रो छ संविधानको प्रस्तावना लेख्या छ केन्द्रीकृत एकात्म राई सत्ताले सिर्जना गरेका सबै अन्यायलाई समुल नष्ट गर्ने भन्छ होइन धारा चालिसको चाहिँ एकदेखि छसम्म दलितलाई प्राथमिकता दिएको छ होइन दलितता धारा चालिसको के छैन समानुपाति समावेश सिद्धान्तको आधार राज्यका सबै अङ्गमा दलितता सशक्त गर्ने र सत्तामा समावेश गर्ने भन्छ समावेश त हुँदै नहुने भने के खालि देखाउने मात्रै तर व्यवहारमा लागु गर्दै नगर्ने अवस्था देख्छौँ हामीले त्यस कारणले हजुर भने जस्तै संविधान अब आन्दोलन सङ्घर्षले परिवर्तनका स्वरूपलाई त दियो तर त्यसलाई चुम्ने त्यसलाई व्यवहारमा लागु गर्ने स्वाभाविक रूपले चाहिँ तेत्तिस पर्सेन्ट महिलाहरूको सीमित अधिकार भए जस्तै नेपालमा तेह्र पर्सेन्ट दलितको पपुलेसन छ चा, त्यसमा चाहिँ दलितको तेह्र पर्सेन्ट समानुपाति नभए पनि दस पर्सेन्ट कन्फर्म सत्ता शक्ति स्रोतमा

आरक्षणको लोभ एकतर्फ रहनु यसले चाहिँ दलित आन्दोलनलाई अलिकति कमजोर बनाउँछ जस्तो चाहिँ यहाँहरूलाई लाग्छ त्यो त्यो शासकहरूले बोल्ने भाकाहरू हो कि जस्तो महिलाहरू के गर्नु सक्छ किन त्यसलाई प्रधानमन्त्री बनाएर किन ठुल्ठुलो पदमा दिने रहे भन्ने जस्तै शासक बलले भर्षक चाहिँ कहीँ न कुनै न कुनै फिनेमिनामा त्यसलाई कमजोर भन्ने खाल देखाउँदैन हामी हामी वी आर केपेबल थ मेरिट होइन हामी त अहिलेको शासन लड्न तयार छौँ गरेर सबै ढोकाहरू बन्द बन्दछ नि स्कुलका ढोकाहरू हेर्नुहोस् होइन विद्यालयका ढोगाहरू हेर्नुहोस् त्यसपछि अरू किसिमको क्षमता अवृद्धिका गतिविधि हेर्नुहोस् सत्ता शक्ति ज्ञान चेतना स्रोत साधनको अवसर गर्ने हो सबै ढोका बन्द छन् त्यहाँ त्यसमा कसरी सक्षम बढेर आउँछ कसरी चाहिँ अगाडि मान्छे बस्छ सक्षमताका ढोका हुने भने त्यसलाई साहित्यमा अस के असमानतामा समानताको प्रतिबद्धता त हुनै सक्दैन पहिला समानता बनाउने खालको वातावरण त शासन शासकले गर्दैन समान इक्वाली बनाउने खालको क्यापेबलिटी सक्षमता बनाउने खालको कहाँ छ हामीलाई अवसर त त्यो अवसर भने पित्ति फेरि समान त तपाईँ त एक किसिमको चाहिँ क्रिमी लेयर भन्छ नि उनको अहिलेको भाषा बोल्दाखेरि होइन एक किसिमको तरमारा वर्ग भन्ने खालको बोलीबाट भाषव त उठेन नदिन किनभने नेपाली समाजको संरचना गर्ने शासक शासकवर्गहरूले स्वाभाविक रूपमा दरिद्र दास मात्रै बनिरहोस् उनको शासक जातिको चाहिँ सेवा मात्रै गरौँ शासक शास्त्र चलाउने होइन तिमी त सेवक हौ सेवक बन्नुपर्छ भन्ने हिसाबले त्यो चेतनाबाट गुज्रिएको हुनाले वर र वर्ग उत्पीडनबाट लामो समयसम्म दलितहरूलाई त्यो फोषण गर्दै गएको वर र वर्ग उत्पीडनबाट किनभने उनलाई सचेतता बनाउने बित्तिकै अहिलेको समाजमा प्रतिस्पर्धन हैसियत राख्छ शासन सत्ता पुग्ने हैसियत राख्छ शासन सत्ता पुग्ने हैसियत राख्ने बित्तिकै त्यो त्यो शासक लामो समयसम्म चाहिँ पछाडिबाट बाइगर हुने अवस्था छ त्यस कारणले एकदम जरैबाट उठाउनु पर्ने स्थिति छ आरक्षण एउटा माध्यम संसारमा सबै कुरा त आरक्षणको कुरा एउटा खालको रङ खालको चाहिँ मेसेज दिन खोजे मात्र हो हामी त मान्छेलाई सक्षमता मान्ने आफै प्रतिस्पर्धा गर्छ नि हरेक जीवनका हरेक पहलहरूमा मान्छे सक्षम हुन चाहन्छ कुनै आरक्षण भएर दलित महिला भित्र महिलाभित्र त आफ्नो किसिमको समावेशीमा मात्रै जाने प्रत्यक्षमा लड्न नसक्ने एउटा स्थिति जुन हजुरलाई एउटा म सानो उदाहरण दिन्छु दलितहरूलाई कोटा नभनौँ दलितहरूलाई चाहिँ प्रत्यक्षमा चुनाव जित्दा स्थानीय लोकल लोकल इलेक्सन हेर्दाखेरि सत्रदेखि अठार दलित के भन्छ पालिकामा जितेर आएका छन् पालिकामा जितेर आएका छन् त्यो अब एउटा सामान्य बाध्य पालिकालाई त दलित मात्रैको भोट त थिएन त्यहाँ गैर दलितको ब्राह्मणहरूको पनि भोट त त्यहाँ त्यसले जित्यो खाएन होइन भने खजुराको चाहिँ पालिकाको अध्यक्ष चाहिँ डब्बर बिक्रको कुरा गर्नुहोस् यहाँ चाहिँ सबभन्दा पछाडि परेको रुकुम स्वतीको रुकुम पश्चिमको चाहिँ हाम्रो चाहिँ एकजना चाहिँ मेयरै जितेर आउनु भएको छ हाम्रो होइन वादी समुदायको मान्छे हुनुहुन्छ चाहिँ पुष्पवादी भने उहाँले मेरै जित दलित भित्र सबभन्दा आज बटम ल्याउनु भएको चाहिँ जित्न सक्दो रहेछ त तर भर्षक

म आफै पनि थिचिन चाहेको प्रवृत्तिमा छु भन्ने खालको एउटा अवस्था पनि राम्रो सक्दैन त्यो महिलाहरू दलितहरू पछाडि परेका लामो समयसम्म दास बनाएर बसिरहेको चेतनाले चाहिँ विचार निर्माण भइ नसक्दा आफैभित्र पनि त्यो प्रिजिटिभ कल्चर भन्छ त्यो त्यसलाई चाहिँ एक किसिमले चाहिँ मोटिभेट भइसक्यो भइ नसकेको अवस्था एउटा इन्फिटिभ कम्प्लेक्स एउटा चाहिँ सुप्रिटी दुइटा त हो साक्षर चाहिँ भयो दलितहरू जो विचार उठाइसकेको छैन उनी चाहिँ इन्फ्रेटिभ कम्प्लेक्समा छन् मैले गर्न के सक्छु र होइन त मलाई भगवान्ले यस्तो दियो भाग्यले यस्तो दियो भने एउटा फर्टलिजिमको धारणा छ अर्को चाहिँ उच्च जाति अङ्ककारवाद उच्च जात जाने बित्ति आइएम सुपिरियर होइन आई हेभ द मेनी पावर भन्ने खालको वातावरण बुझिरहेको छ त्यस कारण हुनु हुनुपर्छ उसले डोमिनेसन गर्न चाहन्छ डोमिनेन्ट कल्चर भन्छ साहित्यमा त्यसलाई त्यसलाई डोमिनेन्ट कल्चर भने म त एम सुपेरियर आई बर्न इन द हाई कास्ट सो आई हेभ द पावर आई डोमिनेट टु द लो कास्ट भन्ने खालको त्यो खालको शोषणको जरिया मान्छेको दिमागमा बाँकी छ त्यसलाई फेर्नुपर्छ त्यो फेर्न नसक्नु सकियो सत्ता फेर्थ्यो तपाईँले भने जस्तै सरकार बदल्यो तर जात पात गएन किनभने त्यो प्रिजिड्युस त्यो शोषणको जो त्यो जरिया छ जो जड छ त्यसलाई भत्काउने खालको कार्यदिशा सरकारले ल्याएन त्यसले गर्दाखेरि त्यो खालको एक्टिभिटी नहुँदाखेरि जतिसुकै गोष्ठी अन्तर्क्रिया छलफल घटनाहरू भए पनि यो पछिल्लो अवस्था आन्दोलन सक्नु भएन अथवा सरकारले समेट्न सकेन हामी त यो हामीले भने रूपमा सङ्घर्षका स्वरूपहरूलाई त उठाउनु पर्ने थियो दलित आन्दोलन यो उठाएको निरुमकुस्ता विरुद्धको आन्दोलनमा तर एकीकृत रूपमा दलितको सिङ्गो आन्दोलनको रूपमा मात्र हामीले यसलाई नलिएको हामी हिन्दुस्तानको कुराहरू गर्दाखेरि अर्को हामी त निर्णकुस्ता विरुद्धको आन्दोलनमा एकीकृत सङ्घर्ष होइन ब्राह्मण क्षेत्री जो जातहरू छ निर्णकुस्ता विरुद्ध लड्ने त्योसँग चाहिँ सेक्रिफाइस गरेर एकमुलेसन भएर संयुक्त भएर गरेको आन्दोलन छुट्टै चाहिँ छुट्टै मात्रै आन्दोलन त एउटा एउटा जातिवादी कम्युनालिजमको आन्दोलन हुन्छ कि हामीले जुन आन्दोलन त शान्त समाजलाई रूपान्तर सक्ने अवस्था आउँदैन हामी त वर्गीय मुक्ति र जातीय मुक्तिका दुई पर्व उचित समाजन गर्दै आम धेरै जनतालाई मुक्त गर्ने भनेर कि समाजको पीडाको सवाल हो त वर्ग सातको कुरा हो सामन्तवाद जातपात जातपा रहन्छ रहन्छ जसुकै किसिमको जातीय सङ्घर्ष गरेर संसारको ठुल्ठुलो जातीय आन्दोलन हामी हेऱ्यौँ त्यस कारण वर्ग सङ्घर्ष जातीय सङ्घर्ष दुई पर्व उचित समाजन आम वर्ग सङ्घर्ष सचिवतापूर्वक सामन्तवादको धक्कालाई

जनमानसमा एउटा अर्को उत्पीडन छ पीडाको स्थिति छ अरू क्षेत्र पनि त्यत्तिकै प्रताडित छ हरेकलाई आफ्नो आफू चाहिँ प्रताडित भएको महसुस भइरहेको छ चाहे जुनसुकै वर्ग होस् जुनसुकै जाति होस् तर पनि दलितभित्रको चाहिँ दलित भित्रैमा पनि फेरि छुवाछुतको एउटा प्रवृत्ति एकदम मासिन सक्नुको स्थिति रहेछ कि त्यो कोसे ढुङ्गो जड बनेर बसिरहेको छ तपाईँहरूले आन्दोलनको सुरुवात गर्दै गर्दाखेरि सरकार समक्ष राज्य समक्ष यत्रो उपलब्धिका लागि आन्दोलन गर्नुभयो नि त उपलब्धि पनि हासिल भयो तर आफैभित्रको त्यो घरभित्रको दलितभित्रको दलितको घरभित्रको छुवाछुतलाई चाहिँ किन सुरुवात त्यहाँबाट गर्ने हो कि ठिक छ अब त्यो दलित भित्र अब उन्नाइस सय दसको मुलिकेनमा जङ्गबहादुर राणाले कामि दमाई साल भने पाहाडी भे भोगाएको त्यो खालको चाहिँ उनले संरचना गरे दलित आफैले बनाएको कुरा होइन उन्नाइस सय दसको मुलिकन कुरा गर्दैछ पेसाको आधारमा गरेर जातिहरू जस्तो ब्राह्मणहरूमा भने उपाध्याय एउटा जैसी एउटा क्षेत्री र ब्राह्मण र क्षेत्रीको बिहाबारी नचल्ने इभन जैसी र नेपालले एउटा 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 श्रृङ्खलाबद्ध रूपमा विभाजित गरेको समाजको चेतना हो अहिलेको हेर्दाखेरि किनभने अब नेवार भित्र पनि डिफ्रेन्ट काँस डिस्क्रिङ केही भित्र पनि छेत्रीभित्र पनि ठुलो छ मतवाली क्षेत्री र जरिदारी क्षेत्री दलितहरू पनि त्यस्तै डिभाइड गर्दै आउँदो छौँ यो मुलुकिकन हामीले हेर्दाखेरि त्यस कारण दलितभित्रको उत्पीडनको त दलित आफै पनि एउटा उत्पीडनमा बाँचेको एउटा सरभार वर्ग पछाडि परेको समुदाय हो त्यस कारणले दलितलाई पनि अझ डिभाइड गर्ने हिसाबले दलितभित्र अझ विभाजन विसङ्गित अवसर पाउनलाई शासक वर्गले बनाएको कुरा हो त्यस कारणले दलित समग्रमा त अछुतै हो तर अब त्यसलाई अझ त्यो भित्रमा अझ मा अझ विभाजित गर्नलाई शासक बनाएको कुरा हो त्यस अब यो स्पेसल रूपमा हामीले त कार्यक्रम त गरेका छौँ तपाईँले तपाईँ किन गर्नुभयो प्रश्न आउँछ दलितहरू सहजै एउटा चाहिँ कामी दलित होस् या दमाई होस् या सार्के दलित कुनै हाटमा होटलमा चिया गरेर खायो भने उसले भाँडा बाँध्ने अवस्था छ अहिले कोही ठाउँमा नभए पनि सजिलै डो डेरा नपाएदेखि काठमाडौँ देख्नु भएको छ रूपा सुनारको केसहरू तपाईँ देख्नुहुन्छ दिपा नेपालीको केस त तपाईँ काठमाडौँ जस्तो ठाउँमा त देखिरहनु भएको छ भने अरू ठाउँमा के होला अनि त्यसमा मैले भन्नुभयो भने नेपाली समाजको सामाजवादको जडम जकटिएको समाजको पछाडिको चेतना छ त्यसले चाहिँ दलितहरू भित्र पनि विभाजित गरेको अवस्था हो तर दलितहरू समग्र उत्पीडित हो त्यस कारण समग्र उसले दरिद्र एउटा एउटा कामी दरिद्र सजिलै भित्र पसिदिन्छ अरूलाई दण्ड बित्तिकै त त्यहाँ सम्वादको कुरा नि पहिला त भयो होला अब त कानुनले पनि स्पष्ट रूपमा भनिसकेको छ एउटा दलित र एउटा ब्राह्मण जाति सँगै बसेर खाना खान सक्ने स्थिति बनिसकेको छ त्यो भइरहेकै छ सबै ठाउँमा त्यो देख्न सकिन्छ कि सहरी एरियामा अथवा गाउँमा पनि तर दलितको घरभित्रको छुवाछुतको प्रथा चाहिँ अझै पनि उखाल्न सकिएको छैन कि त्यो चाहिँ किन त्यो त अब कुनै पनि ब्राह्मण क्षेत्रीले गएर तिमीहरू चाहिँ यो अझै यो बान्ड्रीमा बस है भनेर त भनेको छैन नि त्यो त्यो पनि हामीभित्रको अन्तर्ग्रणको कल्चरलाई हामी विकास गर्दै गरिरहेको अवस्था हो त्यो किन रोक्न सकिएन त त्यो भीषण रूपमा चाहिँ सङ्घर्ष गर्दै गर्छ त्यसमा त्यही कुराले गर्दाखेरि चाहिँ दलितको साझा सङ्घर्षलाई चाहिँ हामीले उठाएको वातावरण छ दलितभित्र अहिले भगत त्यो कार्यक्रम गरेर आउँदैछ हामीले दलित एउटा मात्रै जात र समुदाय नभइकन संयुक्त दलित सङ्घर्ष समिति दलित नागरिक समाज दलित किसिमको दलित नागरिक समाज दलित एनजिओ फेडरेसन ग्लोबल इभन विश्वव्यापी सङ्घर्षलाई पनि हामीले उठाएको अवस्था छ त्यस कारणले अब जहाँसम्म चाहिँ सांस्कृतिक रूपले चाहिँ आफ्नै घरभित्रको चाहिँ पीडाका स्वरूलाई बदल्ने खालको चेतनाको छ छ हामीले चाहिँ व्यापक रूपले गरेका छौँ र सबै कुरा गर्ने कुरा त भइरहेको छ कि यो कुरा चाहिँ यदि यदि हामीले गरिदिनु भने त त्यो त कानुन लाग्छ यदि हामीले कुनै हामी भित्रको जो क्याटेगोरी छ दलितभित्र भने त्यो दलित त राखिरहने प्रश्न आउँदैन दलितभित्र प्रश्नै हुँदैन शोषण गर्छ जस्तो तपाईँले प्रश्न सोध्नु भएको छ होइन तपाईँहरू आफू नगर्ने हामीलाई भन्नुहुन्छ भने तपाईँले मलाई क्वेसन सोध्नुको अर्थ के भने तिमी त्यतातिर अल्झै भन्ने खालको सोचायो होइन नेपाली समाजको चरित्र तिमी आफै पहिला क्लियर हो त्यसपछि बाहिर कुरा खोज्छौ किको सोच्नु अहिले खोज्छौ भन्ने खालको त्यस कारण चेतना यस्तरी कमजोर भइसकेको हुँदा दलितलाई एकलियर ठुलो सङ्घर्षमा हामीले गरिरहेका छौँ तर पनि सवालमा ठुलो लामो सात सालको क्रान्तिदेखि नै पछिल्लो पेसोमा हामीलाई संयुक्त रूपमा दलितहरू अचौँ र कहीँ कतै मात्रै अप्ठ्यारो भएको हो नत्र व्यापक रूपमा दलित बिचको अन्तर विरोधहरूलाई चाहिँ मेटाउने हामी सक्सेस भएको अवस्था देख्छौँ ठुल्ठुलो समस्या हामीलाई त्यही देखाइरहेको छ घटेको छ त समुदायमा दलित भित्रको भित्रको दलित वैवाहिक कार्यक्रम त्यस्तो किसिमको क्रियाकलाप अगाडि बढेको त पाइन पाउँछ धेरै कुरा त पाउँछ तर त जस्तै अहिले चाहिँ सक्सेसफुल्ली भयो भन्ने खालको हाम्रो घमण्ड पनि होइन किनभने ग्रामीण व्यक्तिहरूमा एकदम सरसती हेर्दाखेरि थोरै इन्भेस्टिगेसनमा रहँदा थोरै रिसर्चहरू गरिरहँदा एउटा परिवारले ब्राह्मण परिवारको छोरीसँग विवाह गरेको अथवा ब्राह्मण परिवारमा दलितको छोरी गएको त्यो स्थिति देख्न सकिन्छ तर पनि अब एउटा जुत्ता सिलाउने पेसा गर्दै आएको मान्छेले भाँडा बनाउने पेसा गर्दै गरेको मान्छेको घरमा गर विवाहबारी भएको स्थिति त एकदम कम मात्रै छ नि त एकदमै एक कम मात्र होला तर अब बिहा भनेको त मनले चल्ने कुरा भएन मेरो उदाहरण म पनि विश्वकर्मा समुदायको मान्छे थिएँ मेरो बहिनी चाहिँ अब सार्की समुदायको सँग छत्तिस सालको कुरा गर्दैछु मैले टाइम एम भेरी तर अब चल्दैन भन्थ्यो होइन सार्गी हामी चाहिँ हामी स्वाभाविक रूपतिर मान्ने खालको वातावरण गऱ्यौँ होइन छलफल गऱ्यौँ मैले एउटा उदाहरण भयो त्यस्ता धेरै किसिमको छ जहाँ चाहिँ प्रगतिशील चेतना बोकेका मान्छेहरूमा सहज हुन्छ अझ पनि दलित भित्रको जातीय पीडालाई मेट्न नजाने आफैलाई उच्च जातहरूले दलित भित्रको आफूलाई ताकि ठुलो जात सम्झिनेहरूले त्यस्तो व्यवहार गरेको हामी देख्छौँ तर त्यसलाई हामी बिस्तारै कुचल्दै गरेको अवस्था हो त्यस्तो गर्ने बित्तिकै कानुनले नै हामीलाई समर्थन त गरिरहेछ दलित भित्र पनि म थ कानुन लाग्दैन भन्ने कुरा होइन दलित भित्र पनि फेरि अन्तर्जातीय विवाहमा रेस्ट्रिक्सन गरेको कुनै अवरोध गरेको विभेद गर्ने गर्नेब्तिकै त्यो दुई मिनटभित्र मुद्दा हाल्ने बित्तिकै त्यो चाहिँ गिरफ्तार हुन्छ त्यो कानुनी कार्यको दायरामा कानुनी दायरामा दायरामा आइहाल्छ त्यो कुरै होइन त्यस कारण जहाँ मनोवैज्ञानिक रूपले चाहिँ एकताको बद्ध छ अहिले पहिलाको तुलनामा हामीले धेरै सक्सेस भएको छ किनभने हाम्रो पेसै पेछ एकताको कुरा हामी भित्रको अन्तर्विध हामी भित्र कठिनलाई मिलाउने हामी बनाउने छोरी माग्नु खोज्छ हामीले हाम्रो तल दार्जिलिङको कामीलाई दमाइलोलाई दिन सक्छ सक्दैन दबाइरी कामीलाई ल्याउन सक्छ सक्सक्दैन भन्ने किसिमको विषयमा चाहिँ व्यापक रूपमा चाहिँ अघिल्लो पुस्ता पनि छ नि हामीसँगै तपाईँहरू उहाँहरूसँगको साक्षात्कारमा पनि जुट्नुहुन्छ होला यी किसिमका कुराकानीहरू हुँदाखेरि अभिमुखीकरणका कार्यक्रमहरू हुँदा जनचेतनाका कार्यक्रमहरू हुँदा उनीहरू चाहिँ दलित भित्रको दलितसँगको सहकारीमा अथवा समभावमा रहन अथवा व्यवहारमा रहन अथवा हामीले अघि भनेको जस्तो वैवाहिक कार्यक्रममा जोडिनका लागि उनीहरू चाहिँ चाहन्छन् कि चाहँदैनन् के छ स्थिति पुस्ता त्यो त अब पहिलो पुस्तक हो त कतिपय विचार नउठेर सकेको र अलिक सांस्कृतिक चाहिँ छलाङका स्वरूपबाट नबुझेको त मैले भने जस्तै छ कतिपय अवस्थामा आफूलाई म उच्च जातमा जन्ने भन्ने खालको घरमट अङ्कार त छ त्यसलाई त दलित र गैरदलितको बिचमा दलितको कुराहरू गैरदलितको कुरो छ तर बाँकी ठाउँमा चाहिँ राम्रो छ किनभने जुम्ला मगेर पनि हामीले यस्तो यस्तो सामानमा अध्ययन गऱ्यौँ त्यहाँ पनि गरिदिइसक एकजना हाम्रै बमास भन्ने सारी केटी थिइन् एकजना सुनार भन्ने केटीलाई सहजै लिएको अवस्था हामी देख्छौँ त्यो धेरै ठाउँमा चाहिँ त्यस्तो जहाँ जहाँ जिसिम त्यस्तो खालको चाहिँ घटना हामी देख्छौँ त्यहाँ त हामीले चाहिँ उनीहरूको चाहिँ गलत व्यवहारलाई कानुन त यो कानुनी रूपमा झमेला छैन अप्ठ्यारो छैन अब यो व्यवहारिक रूपमा मात्रै सुल्झाउन बाँकी रहेको विषय बन्यो होइन कानुनले त अब कुनै पनि हातमा कसैलाई पनि सार्वजनिक स्थलमा बिहा होइन त्यसपछि एक प्रकार मन पराउने सजिलै चाहिँ बिहाबारी गर्ने खालको शरी पुरै हुँदै भन्ने दलित आन्दोलन सशक्त भयो तर पनि यो चुक्यो विभिन्न कारणहरूले चुक्यो भनेर तपाईँहरू भाषण गर्नुहुन्छ कि राज्य संयन्त्र कमजोर भइदियो हामीलाई नेतृत्वदायी भूमिकामा जान दिएन भनेर भन्नुहुन्छ यो कारणहरू भनेको चाहिँ के रहेछ फेरि पनि यहाँले अघि भनेको जस्तो सामन्तवादी सोच मात्रै त होइन होला अब पनि होइन अब सरकार बदल्यो मैले तपाईँ भने सरकार बदलियो तर भित्र मान्छे चाहिँ त्यो शासन सत्तामा शक्ति र स्रोतमा बाँडफाँटको सवालमा शासक वर्ग र शासक जाति दिनै चाहेन कि त्यसमा तपाईँले त्यसलाई त खोज्नु पर्थ्यो हामीले दबाब दिनु हामीले अहिले आज त्यही कुरा छलफल गऱ्यौँ डिमान्डमा राख्यौँ मान्य प्रधानमन्त्री कवि प्रचण्ड आइसक्नु भएको छ उहाँले पनि शासक रूपमा आफ्नो विचार दिइरहनु भएको छ यो यो पनि हामीलाई प्लस पोइन्ट हो हाम्रो कार्यक्रममा प्रमुख अतिथि बन्नु लागि पनि हाम्रा इस्युलाई देशव्यापी र सारा मिडियाले चाहिँ बौछार गर्नुलाई पनि हामीले त्यसलाई प्लस पोइन्ट बनाएको छ त्यसमा मैले भन्न खोजिएन समाजको बदलावको परिवर्तनका सोचहरूको लागि चाहिँ सहज र स्वाभाविकता सङ्घर्षका घनीभूतताको चाहिँ एक किसिमको धक्काको स्वरूप आउँछ त्यो दिन नसके अवस्था हो तपाईँले भने जस्तै यो त्योको भित्रको चाहिन्छ होइन आन्दोलन सङ्घर्षको रूपमा तबकामा त हामी बलिदान र कुर्बानीको त सशक्त दियौँ हामीले तर जब सत्ताको चाहिँ सुरक्षाको बाँटफाँटको जब कुरा आउँछ होइन वितरणको जब कुरा आउँछ

त्यही भएर तपाईँलाई भन्दैछु हिजो राजाका पालामा नि म एक दुईजना मान्छे राख्थेँ नि याद होला किन त्यो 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 इन्क्लुसिभ गरेको देखाउनलाई पनि कोही न कोहीमा तर होल सिस्टम एउटा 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 अवरोधको रूपमा खडा छ राज्य सत्ता नै एउटा किसिमको होल सिस्टम नै खराब छ त्यसले एक दुईजना गएर हाईफाई गरेर त्यसरी त्यसले चाहिँ समाजलाई बदल्ने खालको सोचाउँछ त्यस कारणले मुख्य कुरो अब दलितहरूलाई चाहिँ तिनवटा कुरा बढी जोड दिनुपर्छ भन्छु कि एउटा कुरो त सत्ता शक्ति स्रोतमा चाहिँ जानलाई चाहिँ सक्षम बनाउनु चाहिँ जहाँ हामीले चाहिँ आरक्षण दिएको छौँ यहाँ छ त्यहाँ छ भने त्यो हामीले कुरो समानुहु समान आरक्षणलाई छोडेर तपाईँहरू यो आरक्षण हटाइदिनुहोस् हामी सशक्त रूपमा उभिन्छौँ हामीले दिएको उम्मेदवारी जहाँ हुन्छ त्यहाँ समर्थन गर्नुहोस् भनेर क्यापेबल तर्फ लाग्न सक्ने स्थिति बन चाहिँ बन्छ कि भन्दैन त्यो त्यो त सत्ता शक्ति स्रोतको जुन बाहुल्यता बनाएर बसेको समाज छ नि उसले बुझ्ने कुरा हो नि हामीलाई मात्रै दलितको मात्रै कुरा हो नि त महिलाको कुरा होला जनजातिको कुरा होला मधेसीको कुरा हो सुन्नुहोस् नातिमा जम्मा अठाइस पर्सेन्ट त हो होइन बाह्र हजार पर्सेन्ट ब्राह्मणहरूको अठार पर्सेन्ट समथिङ चाहिँ क्षेत्रीयको त हो नि त्यसपछि ब्राह्मणको लेभलको हाई लेभलको छ किन क्षमताको रूपले एजुकेसनको सर्वसाधारण अवसरको रूपले सत्तामा उनको आफ्नो पहुँचको रूपले धेरै क्यापेबल वातावरण बन्न सकेको छ अब जो त्यो कहिले पनि सुखका क्षणहरू पाइने कहिले पनि किताबको कामी पढ्ने अवसर पाएन तपाईँलाई थाहा होला दलितहरूले वेद पऱ्यो भने कानमा सिसा पकेर हान्ने थिएँ त्यो मेरै पालामा मैले पढ्ने बेलामा सबै

राम्रो अवसर पनि छ यति बेला oh. जसलाई पनि राजनैतिक मुद्दालाई अगाडि बढाएर जनप्रतिनिधि बन्न सक्ने एउटा राम्रो आधार तय भएको एउटा ग्रास रुटमा त्यो स्थिति देख्न सकिन्छ त्यति बेला अलिकति जनशक्तिको बलियो जनशक्तिलाई चाहिँ अगाडि बढाउने हो भनेदेखि सशक्त रूपमा तपाईँहरूले आफ्ना कुराहरू राख्ने हो भनेदेखि त्यो सम्भावना त देख्न सकिन्छ नि यहाँ काङ्ग्रेसले माओवादीलाई माओवादीले काङ्ग्रेसलाई भोट हाल्ने प्रवृत्ति बनिसकेका छ एउटा राम्रो मान्छेलाई हाल्दैन गैरले भोट हाल्दैन भन्ने त कुरै होइन नि मैले स्थानीय चुनाव उदाहरण दिएँ नि त मानव मानव चेतनामा त गुज्रिएको छ नि त शोषणको जो प्राकाष्ठ बढी भन्दा बढीमा शासक वर्गहरूमा अथवा जो डिसिसन मेकर हुन्छ नि समस्या त्यहाँनिर भयो घरभित्रको कुरा गर्नुहोस् या त बाहिरको डिसिसन मेकरले दो चु ब्लक द ट्रान्सफर द रिसोर्सेस इट इज टु मच डिफिकल्टी जसले चाहिँ संसाधनलाई डिस्ट्रिब्युसन गर्ने कुरामा चाहिँ रोक्न खोज्छ यही नै सबै समस्याको कुरा हो शासन सत्ताको कुरा होइन जस्तो माओवादीहरू कुनै एउटा मान्छे उम्मेदवार बनाउनुहोस् प्रत्यक्षमा जितेर आए हामी देख्छौँ नि त एकैचोटि चौसठीको चुनावमा सातजना मान्ने माओवादीको उम्मेदवार चुनाव जितेर आयो सत्ताइस वर्षको दुर्गा बिगा भने कास्कीबाट जितेर आएको इतिहास त हामीसँग छ नि होइन पछिल्लो भेषमा नै कार्यक्रम गरे गरेका छौँ त्यसमा जब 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 सत्ता शक्ति स्रोत दिने कुरामा चाहिँ ब्लकेट त अवरोध निषेधको कुरा आउँछ त्यसपछि गाह्रो चाहिँ जात पुगेन त महिला भइस् त पुरुष भयोस् म थलानो भयो त अपाङ्ग भइस् भन्ने खालको क्षेत्र त्यो विभिन्न किसिमको क्लजहरू होइन अवरोधहरूको चाहिँ प्रकाष्ठ चाहिँ त्यहाँ देख्छौँ हामीले कि त्यसमा यहाँले भने जस्तै क्लियरली भन्न सकिन्छ सामन्तवाद मैले बारम्बार किनभने सामन्तवादको जटको मनोविज्ञानमा गुजिएको नेपाली समाजको शासकहरूको जब चेतना खुल्दैन तबसम्म समाजवाद त हामी त समाजवाद त पुँजीवादको कुरा गरिरहेको छौँ पुँजीवादको समाजको विकास नभएको जातपातपात यही हुन्छ कि पुँजीवाद त दुईवटा मात्रै वर्ग हुन्छ एउटा क्यापिटलिस्ट एउटा पोलिटेड एउटा सरबारा हुन्छ एउटा पुँजीपति हुन्छ यहाँ त सामन्तवादको त विभिन्न किसिमका रूढिवादी कुराहरू बोक्सी भनेर त मार्ने कुराहरू होइन छोरा छोराजन मानिसहरू उसलाई चाहिँ विभिन्न किसिमको शोषण गरेर तपाईँ आफै महिला साथीभाइन देखिनु भए त बुझिनु त्यसमा यो समाज उठिन नसकेको हो अवस्था हामी सामानवादको अन्त्य र पुँजीवादी उन्मुख छौँ त्यसमा यो कि पछाडि छौँ हामी एक मिलियन ब्याग छौँ हाम्रो तपाईँ अमेरिका इतिहास पढ्नुभयो होला समाज कसरी गुज्रिएको छ होइन जब चन्द्रमा सर्वसाने अवस्थामा माझेर छौँ हामी अहिले पनि जातपात जातमा छुटरेद त्यसै गरी यसको रङ्गभेदको विषयमा चाहिँ महासन्धिमा नेपाल सरकारले हस्ताक्षर सर गरिसकेको छ यो सर्डमा रहेर यो सर्ड कार्यान्वयनमा ला ल्याउनका लागि चाहिँ हामी पहल गर्छौँ भनेर कानुन पनि बनिसकेको छ यो सबै चिज छलङ्ग छ फेरि पनि अध्ययारो छ भने जस्तो भयो अब यो काम भनेको चाहिँ अभिमुखीकरणको जनचेतनाको एउटा सुरुवात गर्ने बेला चाहिँ अझै पनि बाँकी नै रहेछ जस्तो देखियो त दलित आन्दोलनको यो सङ्घर्षलाई हेर्दाखेरि अब कुरा चाहिँ कमरेड प्रचण्डलाई पनि बोलिएको छ एउटा उदयमान ताकतको रूपमा नेपाली समाजलाई बदल्ने खालको रूपमा जसवशीको महान जनयुद्ध जो स्वरूप आयो होइन हामीले जो बलिदान गऱ्यौँ त्यो उद्य अध्ययारो युगलाई बदल्न खोजिरहेको अवस्था हो होइन बदल्ने खोजिरहेको तपाईँले प्रधानमन्त्री पनि हुनुहुन्छ त्यसै कारण यो जातपात स्वाजको अन्यायपूर्ण दासत्वको हत्कार चुनाउलाई किन हामी छलाङ मान्न सक्दैनौँ किन किसिमको निर्णय गर्न सक्दैनौँ किनभने करिब करिब तेह्र पर्सेन्ट भनेको साठी लाख पचासदेखि साठी लाख जनता त समाजबाट बाइकटको अवस्थामा छ उद्योन एक किसिमको चाहिँ बहिष्करणको अवस्थामा छ इन्क्लुसिभनेस छैन किनभने त्यो डेभलपमेन्टको मेन स्ट्रिपमा आउनै सकेको छैन त्यस कारण डेली डेबलको मेन स्टिप नआउने बित्तिकै यिनी भरियाहरू मजदुरहरू किसानहरू हलि गोठालाहरू हलियाहरू देखेर हल हरुवा चरुवा हलियाको अहिले सरकारले लागु गरेर कारण गर्नुपर्छ भनेका त्यस यो समाजको उत्पीडनको चिन्हलाई चाहिँ सशक्त रूपले चाहिँ बोल्ने खालको चाहिँ कार्यदिशा चाहिँ सहित अब सरकारले बनाउनु पर्छ देशको कानुन संविधान बनाएको छ त्यो कानुन संविधानले चाहिँ हाम्रो पक्षमा दिएर कारण गर्ने टिमै बनाउँछ भने करिब बिसवटा माघहरू अहिले चाहिँ सामान्य प्रधानले हामीले प्रस्तुत गरेका छौँ माघहरू प्रदेश बनाउन चाहन्छु लाग्छ एकदमेज पनि होला सामान्य प्रधानमन्त्रीजीलाई हामीले बुझाएका माघहरू खास गरी यस्तो तरिकाले प्रस्तुत एउटा चाहिँ नेपालको संविधानको मौलिक हकको मूल धारा चौबिस र बिसलाई चाहिँ कानुनमा लागु गर्ने दलित एकीकृत कानुन निर्माण गर्ने भनेको छोल्दैछु चौबिस धारा फन्डामेन्टल राइटको चौबिस छ धारा चालिसको एकदम त्यो चाहियो एकीकृत हामीले संविधान व्यवस्था गरेको समानवादी समाज सिद्धान्तलाई दलित समाज सङ्घको प्रदेश सभा र समानुपातिक प्रयन्त गर्ने गरी निर्वाचन प्रणालीमा पनि फेरिनु पर्छ निर्वाचन प्रणालीमा के भनिएको छ भने संविधानको धारा बयालिसमा महिला त्यसमा दलितको नाउँ छ दलितलाई दलित जनजाति पछाडि भन्ने क्याटेगोरीमा त्यसको तर निर्वाचनले के गर्छ भने पहिला खसारेर राख्यो त्यसमा दलित चापको नष्ट भयो दलित कहिले पनि चुन् समानुपाति आउने भएन त्यसको राखेँ महिलाले भने संविधानमा जे लेख्या संविधानमा महिला अगाडि छ दोस्रो हामी छ भने हामीलाई त्यो राख्नु पर्यो पहिले सुन्नु खसारी हो खसारी भनेको चाहिँ धेरै पछाडिको लास्टमा राखेको खसारे त लामो समय शासन गरेको सत्ताब्दै गरेको हो भनेर संविधानको मुख धुँदा बाहिर हामीले त्यो फेर्ने मना छौँ हामीले अर्को छ सँगै मामला तथा सामान्य प्रशासन मन्त्रालयमा रहेको चाहिँ उपेक्षित उयो दललाई उत्थान विकास समिति दलित विकास परिस्थिति बनाएको दलित विकास भन्थ्यो एउटा कोमामा छ त्यसलाई जग्गा छैन uh -huh. त्यस कारण दलित विकास समितिभित्रमा हामीले वाद्य विकास बोर्ड गन्धर्वहरू र अरू किसिमको चाहिँ चमारहरू मुसहरूलाई पनि राखेर चाहिँ बनाइयो जो चाहिँ सबभन्दा पिधमा छन् भन्ने खालको पनि सामान्य प्रधानले हामीलाई डिमान्ड प्रस्तुत गर्छ त्यो त्यसमा अर्को दलित समुदायको साहित्यिक संस्कृतिको लागि चाहिँ उच्चता बनाउनलाई चाहिँ दलित साहित्य साहित्य कला तथा संस्कृति प्रतिष्ठानलाई गठन गरियोस् भनेर सरकारसँग हामीले माग गरेका छौँ अर्को चाहिँ नेपाललाई छुवाछुतमुक्त राष्ट्र घोषणा गर्यो सोह्र वर्ष पुगिसक्यो तर दलितको विषय छुवातुमुक्त कार्य अघि तपाईँले प्रश्न सोध्या सरकारलाई त्यसमा दलित अधिकार दिवस नेपाल सरकारले दुई हजार त्रिसठी सालको जेठ एक्काइस गते छुवाछुतमुक्त नेपाल घोषणा गर्यो बाह्र यो सोह्र वर्ष पुग्यो हामीले अझै पनि दलित दलित बीचको अथवा दलित र गैर दलित बीचको छुवाछुत अन्त्य भएको सुखानुभूति गर्न पाएनौँ भनेर तपाईँहरूले कुराकानी गरिरहँदाखेरि प्रधानमन्त्रीको तर्फबाट केही जवाफ पनि पाउनुभयो कि त्यो अझै बाँकी बाँकी थियो बा, तर उहाँबाट सचेततापूर्वकको हामी जवाब पाउँछौँ किनभने उहाँले हाम्रो लागि धेरै पनि पहिला गत साल प्रधानमन्त्री भएकोले गर्नु भएको थियो उहाँले अहिले पनि गर्नुभएको जस्तो दलित सेल भने सत्र अठत्तर जिल्ला सत्र जिल्लामा अठहरत्तर अठहत्तरवटा अठासीवटा भागमा चाहिँ गठन भइसकेको छ त्यो प्रभावकारी पनि छ मात्रै भएको छ लागि अब दलित सेल भन्नाले दलितको इस्यु र मुद्दाहरू आइसकेपछि सहज रूपमा चाहिँ एफआइआर दर्ता गर्न सक्ने त्यो कानुनको दायरामा ल्याउन सकोस् भनेर चाहिँ बनाएको हुनाले तपाईँले त तत्काल कारण त पुलिस प्रशासनबाट सजिलै त नहुन सक्छ तर पनि त्यसले एउटा स्ट्रक्चर एउटा स्पेस चाहिँ हामीलाई समन्वय गर्थ्यो समन्वय गरीलाई समन्वय गरेको हामी पाउँछौँ त्यहाँ त्यस कारणले अहिले यस्तै तरिकाले चाहिँ धेरै कुराहरू हामीले यहाँ लेखेका छौँ अनि शिक्षामा स्वास्थ्यमा पनि हामीले भनेको छौँ विभेद उन्मूलन समिति गठन गरेर मार्चलाई चाहिँ मनाउने भन्ने यो कानुनमा संविधानमा जे भए पनि हामीले प्राप्त गरेका छैनौँ यहाँहरूले भन्नु खोज्नु त्यति हो र त्यो सुरुवात गर्नका लागि तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ लागि पर्नु भएको छ र सरकारका तर्फबाट अब यी कामहरू गरिदिनु पर्यो सहजीकरण गरिदिनु पर्यो भन्ने माग मुद्दा यहाँहरूको रहेको छ यो आन्दोलन नि यो हामी माथि उठ्नका लागि मात्रै रह भनेर भनिरहने माथिकाले उठाइदिनु पर्ने यो कहिलेसम्म यो, यो आरक्षणका कुरा होस् या अघि अब अघि पनि हामीले धेरै पटक भनिसकेका छौँ म उठ्न चाहन्छु भनेपछि मै उठ्नु पर्यो यो अर्कोले उठाइदिन्छ र उठ्छु भनेर बस्दा बस्दै त यो आन्दोलन झनशिथिल्पो हुँदै जान्छ कि भन्ने चिन्ता होइन हजुरले अलिकति हामी त्यो प्यारालाइज भएर कसैले उठाइदिला भन्ने खालको होइन Uh, हामी यो देशको नागरिक हौँ हाम्रो यसको मौलिक अधिकारमा स्पेसल लेखेको छ तर त्यो रोकियो त्यो बन्द गरियो तपाईँ जस्तो खाना पकाउनु भागमा आमाहरूले भाँडा पकाउँछ छोरालाई दिएपछि बच्चालाई दिएपछि नै खान्छ भने जस्तै र त खोज्नुपर्ने हुन्छ फेरि त्यहाँनिर त्यो कुनै उठाइदिनुहोस् हजुर हामी प्याराइज भयौँ हामी गरेर नसक्यौँ अपाङ्ग भयौँ भन्ने खालको होइन यो देशको नागरिक हामी तेह्र पर्सेन्ट सरकारी डाटा तेह्र आठ पर्सेन्ट हामी नागरिक हो सरकारको नागरिक भएको हुनाले सरकार विन अवस्थामा नगुजिनु पर्छ सोसाध इक्वल डिस्ट्रिब्युसन होस् त्यसपछि हाम्रो क्षमता त हामी आफै गर्छौँ नि यो देशको लागि नै हामीले सेक्रिफाइस गर्ने यो देशको लागि नै हामीले सबै किसिमको त्याग त्याग बलिदान गरेर आइ गरे गरेर केही काम नगरीकन हामीलाई त्यहाँदेखि यो चाहिँ हामीलाई उठाइदेऊ हामी तिमीले उठायो भने माट्न सक्छौँ हामी त जहिलेसुकै पछाडि पर्छौँ हामीसँग केही गर्ने क्षमता छैन भन्ने त्यस्तो निराशा पेसिमिस्टिक रूपले सोध्ने कुरा पनि भएन गरेको कुरा पनि होइन किनभने मैले तपाईँलाई सात सालदेखिको दस वर्ष जनवस दिन जनविद्रोहको उदाहरण दिने सत्र सय दिनदेखि सेक्रिफाइस गर्ने गरेको कुरा देखेँ देखाएँ नि त्यो किन भन्यो भने हामी त उत्पीडनका विरुद्धमा बलिदान त भइरहेका छौँ देशको साधन धानलाई त देशको स्ट्रक्चर बनाउनु तपाईँ यहाँसम्म नेपाली समाजको समाजको बनोटलाई हेर्दा नि हेर्नुहोस् त हामीहरूले विश्वकर्माले बनाएका जाने कृषि औजारले कृषि कृषि औजारको जति पनि हात तिहार छन् उसलाई ठुलो किसिमको सपोर्ट गरेको छालाको जुत्ताहरू बनाउँदै लिएर सिलाइ कडा गर्नु थियो अहिले पो आएको त्यसमा त त्यो त सबै बनाउँदो थियो तर जति पनि कामहरू त मैले यति ठुलो सेक्रिफाइस यो त लेबर यो त त यो श्रमिक वर्ग हो त्यस कारण त त्यसलाई उठाउने भनेको त देशलाई उठाउनु भनेको जस्तो यही यही समय लागेर अहिले चाहिँ गल्फ लगाएर देशमा भएर भइरहेको होइन कर्मयोगीहरूको मूल्याङ्कन भएन त्यो कुरामा त कसैको दुई मत छैन यहाँले भने तिमीले उठाइदियो हामीले उठेन हामी उठ्दैन जान हाम्रो भागमा भएको हाम्रो हाम्रो नागरिक भएकोलाई ना हामीलाई जति किसिमको चाहिँ शिक्षा स्रोत रोजगार होइन सत्ता शक्तिमा हाम्रो पर्छ त्यति हामीलाई दिएपछि हामी सक्षमतापूर्व अझ गर्न सक्छौँ अझ देशलाई चाहिँ फाइदा हुन्छ भन्ने हिसाबको हाम्रो डिमान्ड हो त्योभन्दा अरू केही पनि हुनाले जस्तो अहिले सरकारले चाहिँ समानुपातिक समावेशी सिद्धान्त आधारमा राज्यका सबै अङ्गमा जाने भन्यो तर समानुपातिमा चाहिँ तेह्र पर्सेन्ट हो छ पर्सेन्ट पनि झार फेरि एकातिर रोजगारको रोज कुरामा हामीलाई समस्या छ छुवाछुतको समस्या हटिसक्यो भने छुवाछुत किसिमको समस्या छ अन्तर्जातीय विवाह रुकुम स्वती हत्याक्रम त्यत्रो देख्नुभयो होइन अङ्गेरी अङ्गिरा पासको चाहिँ बलात्कार गर्ने फेरि त्यसलाई बिहा गरेर हत्या गरेको तपाईँ देख्नुहुन्छ होइन अब अहिले किसिमको चाहिँ वर्षाको चार नम्बरमा आफै किसिमको चाहिँ वार्डको पा, चाहिँ पालिका अध्यक्ष उसरी चाहिँ विभिन्न जातको चाहिँ क्याटेगोरी ब्यानर ब्यानर टाँसेर चाहिँ छुट्टाछुटी बसेर खा भन्ने वातावरण देख्छ त्यस कारण शोषणको जो जड बाँकी छ त्यसलाई नभत्काइकन त्यसलाई माथि नउठिकन र समुदायको बराबर जान सक्दैन भन्ने खाल भन्ने खालको खालको माग हो हामी केही होइन अब अब जातीय विभेद तोड्नका लागि यो जुन जालो रहेको छ त्यो जालो छ भनेर हामी पनि भनिरहेका छौँ सँगै सहकार्य होस् सँगै अगाडि बढ्न पाइयोस् समृद्धिका मुद्दामा सँगै सवाल जवाफ गर्न पाइयोस् भन्ने हामी सबैको अपेक्षा रहेको छ पछिल्लो पुस्ता त्यो किसिमको अवस्थाबाट गुज्रिएको छैन तथापि यो सबै भइरहँदाखेरि पनि हामीले खोजेको के हो र सरकारले त्यो दिइरहेको छैन भने हामी कसरी चाहिँ त्यो प्राप्त गर्ने भन्ने मुद्दामा फेरि हामी पछाडि छौँ नि त अब के गर्ने त अब, अब त मुख्य कुरा चाहिँ सरकारले हामीले धेरै कुरो माग पनि गरिरहेको छौँ सरकारले आन्दोलनबाट सङ्घर्षबाट बलिदानबाट प्राप्त गरेको संविधानमा जुन कुन कुरा लेख्यो त्यो कार्यान्वयन भइजस् भन् खोजिरहेको छौँ संविधानको धारा चालिस भन्यो संविधानको धारा चालिसको हजार बयालिस भनेर हामीले स्पष्ट भइरहेको छुट्टै कानुन बनाइदियोस् त्यसले गर्दाखेरि समानुपाति समावेश सिद्धान्तको बकाइसन भनिरहेको छ त्यो त्यो लागु गरोस् त्यसलाई सत्तामा जाने वातावरण अपाङ के भन्छ जमिन नभएका जमिन दिने भनिएको छ आवास नभएका आवास दिने भनिरहेको छ दलितको परम्परागत पेसालाई आधुनिकीकरण गर्दै स्रोत र समावेशी दिने भन्ने स्रोत र शक्ति दिने भनिरहेको छ ज्ञान दिने भनिरहेको छ त्यो पुरा गरिदियोस् होइन त्यसपछि प्राथमिकतादेखि उच्च शिक्षासम्म दरियतलाई चाहिँ छात्रवृत्ति दिने निशुल्क छात्रवृत्ति दिने भनिरहेछ त्यो छात्र जस्तो मेडिकल डक्टरहरू इन्जिनियरहरू प्रोफेसरहरू त्यसपछि शिक्षाविदहरू बनाउने बनाउने मान्छे त भन्ने एउटा यो आरक्षण र छात्रवृत्तिको कुराहरूमा नि भन्न त फेरि पनि मलाई अहिले तपाईँले अघि यो सामन्तवाद र उच्च जातको कारणले गर्दाखेरि यो प्रश्न सोध्दै हुनुहुन्छ भनेर भन्नुहुन्छ होला तथापि यो आरक्षणको कोटाले एउटा असी नम्बर पाएको खस आर्य अथवा अरू कुनै यो जातीय विभेदका कारणले गर्दा उच्च जात भनिएको मान्छे पछाडि पर्ने र चालिस अङ्क प्राप्त गरेको एउटा दलितले चाहिँ त्यो ठाउँमा पुगेर काम गर्न सक्ने स्थिति बन्दै गर्दा फेरि राज्य चाहिँ कहाँ पुग्छ त होइन त गलत बुझायो चालिस पर्सेन्ट मान्छेले चाहिँ डाक्टर बनाउने र असिम बनाउन जाने भन्ने हो त्यहाँभित्र पनि क्याटेगोरी छ त्यहाँभित्र विभाजन छ नि त स्रोत साधनको डिस्ट्रिब्युसनको चाहिँ स्ट्रक्चर छ जस्तो खसारेको छुट्टै खालको स्ट्रक्चर बनाइदियो दलितभित्र पनि कम्पिटिसन हुन्छ दलित भित्र चालिस पर्सेन्टलाई दिने भन्ने कुरा आउँदैन दलित भित्र पनि जस्तो म दलित छ मेरो म सँगै अर्को दलित आउँछ हामी कम्पिटिसन हुन्छौँ त्यसमा सजिलै सानो जाने भन्ने कुरा हुँदैन त्यहाँनिर तर पनि चालिसमा त्यहाँ न सयमा सयमा भित्रको कम्पिटिसनभित्र मेरिटकै कुरा आउँछ त्यहाँ तर के छ भने यो कुरा तपाईँले इन्ड पनि हेर्न सक्छ चुनाव गर्दाखेरि पनि फर्स्ट पास पोस्ट र त्यसपछि आएर प्रोफेसनल जस्तै भन्या जस्तै दलितलाई कहाँ क्यापेबल मान्छेलाई भनौँ दलित भित्रको कम्पिटिसन हो मैले असमानता र समानताको व्यवस्था सघर्ष हुँदैन एउटा खुट्टा भाँचेको मान्छेलाई सधैँ मान्छे लड्न सक्दैन भने जस्तै दलित दलित भित्रको प्रतिस्पर्धा भनेछ जस्तो ब्राह्मण खसारे त्यसपछि अरू गैर दलितको साथीहरूसँग सजिलै स्वाभाविक उसको लामो समयसम्म त्यो स्रोत साधन अवसर प्राप्त भयो त्यसले सजिलैसँग त्यसँग कम्पिटेट गर्ने वातावरण बन्छ होला किनभने अब अरू चाहिँ दलितसँग त्यो खालको वातावरण नबनाउ हुनाले उनलाई उनको स्थिति क्षमता अभिवृद्धि गर्ने समयसम्म अब अर्को मलाई यति भइपुग्यो अहिलेलाई मलाई अर्को कुरा के चाहिँ भनिदिनु पर्यो भनेदेखि समान क्षेत्रमा बसेर समान किसिमको अधिकार पाएर समान किसिमको अवसर प्राप्त गरेका दलित र गैर गैरदलितको कुनै पनि लोकसेवा लगायतको कार्यक्रममा सहभागी हुँदा अथवा अन्य कुनै प्राइभेट सेक्टरमा जागिर खान जाँदाखेरि चाहिँ दलित भएको कारणले एउटा गैर दलित भन्दा कम अङ्क प्राप्त गरेको मान्छे सेलेक्ट भयो भनेदेखि त्यो स्थितिलाई चाहिँ कसरी हेर्न सकिन्छ यस्तो हुँदै जस्तो थाहा भन्नु संविधान धारा धाराले स्पेस लेखेको छ होइन महिला दलित जनजाति मधेसी पछाडि परेको समुदाय क्षेत्र भूगोल त्यसपछि खसारे पनि लेखाएको छ किन सबैलाई चाहिँ आरक्षणको देख्यो कि नेपालमा त्यस्तो एउटाले खाने अर्को चाहिँ रोड्ने भन्ने खालको संविधानको संरचनाै बनेन सबभन्दा लामो समय शासन सत्तालाई खसारे थियो तर खसारेले पनि दिनुपर्छ खसार दिनुपर्छ भने त कुनै कन्फ्युजन कुनै कम बाटो कुनै के भन्छ डिस्ट्रक्सन त गर्ने कुरा आउँदै आएन यहाँ त तर त्यो अन्तर्गत यहाँ के भने त दलितले मात्र पाउँछ भन्ने खालको मनोदशा छ तपाईँलाई बुझाइरहन्छु दलितले मात्रै पाउँछ अरू इभन खसारे पाउँदैन जस्तो अहिले के भन्छ समावेशी आयो भने त्यहाँसम्म खसारे जानुपर्छ भने भवनहरू मात्रै गएको हामी देख्छौँ नि मैले भन्न खोजेको नेपाली समाजको जो चरित्र छ त्यो भनेको चाहिँ डिस्ट्रक्टिभ गरेर होइन विभाजित होइन समावेशी तरिकाले मिलेर बस्ने खालको आधारमा संविधान बनाएको छ त्यस कारणले तिमी दलित मात्रै पायो तिमीलाई किनिदिनु पऱ्यो भन्ने कम्पिटिसनमा प्रश्नै आउँदैन यहाँ त यहाँ त भनाइको मनोदशा त्यसरी गुजिरहेको छ फेरि दलितलाई कमजोर बनाएर राख्ने सक्षम नबाउने पढाइ लेखाइमा तिमी पढ्नै सक्दैनौ तिमी सक्षमै बन्न सक्दैनौ तिमीलाई के त यहाँ शाखा आदि बनाउनु तिमीलाई पुलिसको इन्स्पेक्ट किन बनाउने ब्रिटिटीको किन बनाउनु पर्ने किन प्रधानमन्त्री बनाउने किन मन्त्री बनाउने भन्ने खालको हिसाबले एकदम डिस्करेज खालको फिनोमिनाबाट गुज्रेको चेतना हो दलितलाई सक्षम बनाउने कुरा होइन किनभने दलितले मात्रै पाइरहेको छ जस्तो देखाइरहेछ तपाईँ त संविधान पढ्नुहोस् न संविधान धारा भएर स्पर्श हेर्नुहोस् संविधान सबै राखेको छ त्यस कारण चाहिँ मैले फेरि निर्वाचन अघिको कुरा के गरेपछि संविधानमा मैला पछि दलितलाई भने तर निर्वाचन आयोगले निर्वाचन गर्न ऐनले के गरिदियो भने सुरुमा खसारले राखियो जबकि दलितको प्रतिस्पर्धा गर्ने छैन स्रोतको हिसाबले विचारको हिसाबले अरू जनशक्तिको हिसाबले हरेक कुराले त पछाडि परेको अवस्था छ यथार्थ त हो नि राज्यले मानेको कुरा त्यस कारण यस विषयमा यहाँले भने चाहिँ प्रतिस्पर्धामा नहुने भन्ने कुराहरू प्रतिस्पर्धामा आफूसम्म बिच प्रतिस्पर्धा होस् ङ्गलो बिच फुटबल खेल्छ नि जस्तै त्यस्तो खालको त्यस्तो खालको सेम इक्वालिटी सेम किसिमको स्ट्रक्चर बिचको कम्पिटिसन हो मन्त्री मण्डल अब छजना सांसदहरू हुनुहुन्छ अहिले पछिल्लो समय प्रत्यक्षबाट एकजना भए पनि समानुपातिकबाट छजनाको संसदमा प्रतिनिधित्व देख्न सकिन्छ तर पनि नेतृत्वमा चाहिँ पुग्नका लागि यहाँहरूले त सजिलै भनिदिनुहुन्छ जानै दिँदैनन् हामीलाई भनेर भन्नुहुन्छ तर पनि त्यो दक्षतामा चाहिँ कमी जस्तो महसुस गरिने सांसद बनिसकेको मान्छेलाई मन्त्री बन्नका लागि प्रधानमन्त्री बन्नका लागि अर्कोले पर्ने अवस्था त हुँदैन होला यो यसलाई चाहिँ कसरी हेर्नु भएको छ यसलाई चाहिँ कसरी अरूमा निर्भर छैनन् एकदम आत्मनिर्भर छन् सक्छन् जुझारू छन् सशक्त छन् शक्तिशाली पनि छन् फेरि पनि उनीहरूकै नेतृत्वमा सरकार बन्ने अवस्था चाहिँ किन आउँदैन त उनको सरकार बन्ने अवस्थालाई चाहिँ त्यो परिवेश र त्यो समाजको वातावरण बनि नसकेको अवस्था एउटा दुइटा मात्रै दलितहरू हुन्छ त्यसपछि त्यसलाई दलितलाई मन्त्री बनाउने खालको चाहिँ स्ट्रक्चरको चाहिँ डिटर्मिनेसन हेजिमुनि त अर्कै ठाउँमा छ त्यसले गर्दा सजिलै स्वभाव पनि प्रभावित स्वाभाविक प्रभावित हुने त्यसमा अब दलित त आफै सक्षम सक्षम अवस्थामा गुज्रेको एकदम क्यापेबल छ म डि डिसिप्लिन अघि सबैले छ सबैले यो त यो यो भनेको जुझारू संवेदनशील र एकदम इमान्दार तब्का हो नि यो अवसरवाद तब्का हो नि दलित त अवसरवाद तब्का देख्न गैर दलित जो जो पार्टीका पार ठुल्ठुलो लेभलहरू उनी उनी त्यो पार्टी छोड्दै अर्को जहाँ जहाँ अवसर पाइन्छ त्यहाँ गएको देख्नुहोस् तपाईँ नेपाली पोलिटिक्स हेर्दाखेरि माओवादीभित्र कुरा गर्नुहोस् काङ्ग्रेसभित्र कुरा गर्नुहोस् यहाँनिर सात साल क्रान्ति पछि जहाँ जहाँ मान्छे डिभाइडेड देख्नुहुन्छ त्यो अवसरवादक दलितहरू गरिबहरू महिलाहरू त एकदम एकदम आन्दोलनप्रति विभूषण लाग्ने समर्पित भइराख्ने र आफ्नो लक्ष्य नप्राप्त नहुने जान्छ बरु लाइफलाई नै कुर्बानी गर्ने खालको चरित्र हुन्छ कि वर्गीय रूपले त्यस्तै हामी हेर्छौँ दलित भनेको सरभार वर्ग हो उत्पीड वर्ग हो ऊ आफ्नो आफ्नो किसिमको विचारमा आफ्नो किसिमको लक्ष्यमा चाहिँ समर्पित भइरहेको छ त्यसको त्यो अवसरवादी वर्ग त्यस कारण यहाँले त्यो अवसरवादी वर्गलाई दिने त हुन किन त्यो चलाख पनि हुँदैन इमान्दार हुन्छ होइन त्यस कारण नयाँ नयाँ ट्याक्टिक्स जानेर चाहिँ जा सत्तामा शक्तिमा पुग्ने भन्ने उनीहरू स्वभावले त्यो खालको अवसर दिन्छन् भन्ने आश पनि लाग्छ र त्यो त्यो आश गर्दा गर्दै अर्को मान्छेसँग देश कारण त्यस कारण लास्ट टाढो मात्र एकजना दलित महिलालाई राज्यमा दिएको अवस्था अहिलेको चाहिँ प्रचण्ड प्रधानमन्त्री भएको अब यहाँले अहिले अब के हुन्छ अब त फेरि हेभी कम्पिटिसन होला अब दिने नदिने विषयमा हामी गर्छौँ त्यो चाहिँ अवस्था हो हस् यो समय र कुराकानीका लागि यहाँहरूलाई धन्यवाद जुन किसिमको मुद्दाहरू उठाउनु भएको छ त्यो मुद्दाहरू सरकारले समन्वय गर्छौँ हामी अब सँगै छौँ भनेर भनिसकेपछि पक्कै पनि कार्यान्वयनमा जान्छ होला यो उपलब्धिलाई कार्यान्वयनमा लगेको देख्न पाइयो भने हामी सबैलाई खुसी नै लाग्नेछ यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्य नमस्कार पनि यो अवसर दिनुभयो हाम्रा तिथा मिठा कुराहरू बोल्ने खालको अवसर पाएँ दर्शक आज हामीले अन्तर्राष्ट्रिय रङ्गभेद तथा जातीय विभेद उन्मूलनको दिवस विश्वभरि नै ने मनाइरहँदाखेरि नेपालमा जातीयता विरुद्धको आन्दोलन र त्यसपछिको उपलब्धिलाई कसरी लिएको छ र सरकारले गर्नुपर्ने धेरै साक्षात्कारका कार्यक्रमहरूमा चाहिँ यस्ता किसिमका कार्यक्रममा सहभागी नहुने प्रवृत्ति थियो त्यसलाई उल्ट्याउँदै आज सँगै कार्यक्रम गरेको स्थिति पनि रहेको छ प्रधानमन्त्री स्वयं यस कार्यक्रममा पुग्नु भएको छ त्यति मात्रै होइन अब दलितका मुद्दाहरूलाई समेटिएको कानुनमा अर्को एउटा कानुन संशोधन गरेर हुन्छ अथवा बनाएर हुन्छ यी मुद्दाहरूलाई समेटिनुपर्छ कार्यान्वयनको पाटोमा सरकार जानुपर्छ भन्ने लगायतका मुद्दाहरू उहाँहरूले उठाएर चाहिँ आज विशेष कार्यक्रमको आयोजना गर्नुभएको थियो र यो कार्यक्रममा सहभागी रहनुभएका त्यसै गरी दलित नागरिक समाजका अध्यक्ष रहनुभएका मोतीलाल नेपालीसँग हामीले पछिल्लो अवस्था खास गरिकन जातीय छुवाछुत विरुद्धको यो दिवस मनाइरहँदा अबको आवश्यकता के हो भन्ने सन्दर्भमा केन्द्रित रहेर प्राइम इसोमा संवाद गरेका थियौँ आजलाई प्राइम इसोको समय सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् नमस्कार